हामी यस भिडियो सिरिजमा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक कन्सेप्टहरु के रहेछ त भनेर पढ्दै र प्र्याक्टिकली गरेर हेर्दै पनि जानेछौं र बुझ्न पनि कोसिस गर्नेछौं। आज डे 1 आज हामीले के सिक्दै छौं भन्दा पाइथन भेरिएबल भनेको के हो, भेरिएबल्स इन पाइथनमा भेरिएबल्स डिक्लेरेसन कसरी गर्ने त भनेर सिक्न जाँदै छौं। भेरिएबल भनेको त एउटा कन्टेनर जस्तै हो जहाँ हामीले डेटा भ्यालुजहरु स्टोर गर्न सक्छौं। सो भेरिएबल इज जस्ट लाइक कन्टेनर। पाइथनमा भेरिएबल्स डिक्लेरेसन गर्ने रुलहरु के छ? सुरुमा त भेरिएबल्स मस्ट बी स्टार्ट विथ लेटर or with underscore character। नम्बरबाट स्टार्ट हुनु भएन, अल्फा न्यूमेरिक हुन सक्छ जस्तै underscore a, a1, b underscore b2 यस्तो हुन सक्छ। अनि पाइथनमा भेरिएबल चाहिँ केस सेन्सिटिभ हुन्छ, भनेको स्मल लेटरबाट सुरु हुने र क्यापिटल लेटरबाट सुरु हुने भेरिएबल्स डिफरेन्ट हुन्छ। जस्तै अनिता इज इक्वल टु 1 र क्यापिटल अनिता इज इक्वल टु 1 भनेको टु डिफरेन्ट भेरिएबल भयो। लिगल भेरिएबल कसरी डिक्लेरेसन गर्ने भन्दा नेम इज इक्वल टु मनिषा लिगल भयो, माई अंडरस्कोर नेम यो पनि लिगल हुन्छ, अंडरस्कोर कार अंडरस्कोर नेम यो पनि पाइथनमा लिगल नै हुन्छ। नेम 1 भनेको यो अल्फा न्यूमेरिक भयो, यो पनि लिगल नै हुन्छ। अनि माई भेरिएबल बिचमा क्यापिटल लेटर युज गर्न पनि सकिन्छ। यसरी हामीले लिगल भेरिएबल डिक्लेरेसन गर्न सक्छौं। इलिगल भेरिएबल भनेको कस्तो हुन्छ पाइथनमा? जस्तो टु नेम इज इक्वल टु राम भयो, अब यहाँ नम्बर सुरुमा आयो त्यसैले यो इलिगल भयो। कार यो बिचमा माइनस जस्तो छ, यो पनि इलिगल भयो। अनि माई भेरिएबल बिचमा स्पेस छ, यो पनि इलिगल भेरिएबल भयो। अब हामीले पाइथनमा आउटपुट कसरी डिस्प्ले गर्न सक्छौं त? अब आउटपुट डिस्प्ले गर्नको लागि पाइथनमा प्रिन्ट भन्ने फंक्सन हुन्छ। यो प्रिन्ट फंक्सन युज गरेर हामीले आउटपुट डिस्प्ले गर्न सक्छौं। अनि हामीले टेक्स्ट र भेरिएबललाई सँगै जोडेर आउटपुट निकाल्नु पर्यो भने हामीले प्लस अपरेटर अथवा डट फर्मेट युज गर्न सक्छौं। यसमा एक्जाम्पल 1 मा छ कार नेम भनेको भेरिएबल डिक्लेरेसन प्रिन्ट फंक्सन गर्यो भने यसमा के आउने भयो? रन गरेर हेरौं के आयो? सुरुले मारुति आउनु भयो, पछिले 2 दिने भयो। यस्तै हाम्रो x इज इक्वल टु हामीले ब्युटीफुल राखौं, ब्युटीफुल। अब यसलाई प्रिन्ट गरेर हेर्यो भने के हुन्छ? यसरी ब्युटीफुल भनेर आउने भयो। यसमा a इज इक्वल टु 2 छ, b इज इक्वल टु 6 छ। यो नम्बर भयो भने हामीले पाइथनमा जोड्न सक्छौं। अब हाम्रो इलिगल भेरिएबल भयो भने के हुन्छ? जस्तो 2 यानी 2 नेम इज इक्वल टु 1 छ। अब यसलाई प्रिन्ट 2 नेम गरेर रन गर्यो भने यो के आउँछ? हामीलाई सिन्ट्याक्स एरर भनेर आउँछ। किन एरर भयो? यो भेरिएबल डिक्लेरेसन इलिगल भयो किनकि नम्बरबाट स्टार्ट हुनु हुँदैन। यसरी हामीले पाइथन भेरिएबल डिक्लेयर गर्दा ख्याल गर्नुपर्ने हुन्छ। आजको डे 1 मा हामीले के सिक्यौं? पाइथनमा भेरिएबल भनेको के हो, अनि पाइथनमा भेरिएबल कसरी डिक्लेरेसन गर्न सकिन्छ त्यो बेसिक रुल्सहरु, अनि लिगल भेरिएबल भनेको के हो, इलिगल भेरिएबल भनेको के हो, अनि आउटपुट कसरी जेनेरेट गर्न सकिन्छ र हामीले प्रिन्ट फंक्सनको युज गरेर केही एक्जाम्पलहरु हेरेका छौं। नेक्स्ट भिडियोमा यसको कन्टिन्यू अरु टपिक्सहरु डिस्कस गर्नेछु। थ्यांक यू।